मेरो आत्मीयता, आज घर संसार घटनाक्रमको 19 चर्चामा छौँ र आज वृद्धावस्था र मरण र पहिला वृद्धावस्थालाई लिउँ। आजको सभ्यतामा वृद्धावस्था यति भयानक, घिनलाग्दो र नारकीय रूपमा हामीले झेलिरहेका छौँ। यो सत्य होइन। वृद्धावस्था आफैले भोग्नको लागि पनि एउटा परम पूर्णताको अवस्था हो, परम भोगको अवस्था हो र यो अरूको लागि पनि चरम उदाहरण हो, परम उपयोगिता हो। यो यस्तो पूर्णतालाई हामीले यति विक्षिप्त रूपले भोगिरहेका छौँ। यसको कारण हो जीवनको अयोग्यता। यहीबाट स्पष्ट हुन्छ कि हामीले अयोग्य जीवन बितायौँ। यहाँ जीवनको कुनै पनि मूल्य हामीले पाएनौँ। यहाँ जीवन नै थिएन र यसको स्पष्ट जानकारी हो वृद्धावस्थाको बेकारता। वृद्धावस्थामा जुन बेकारपन छाएको छ, पाएको छ, यसको एकमात्र कारण हामीले स्पष्ट जान्नुपर्दछ कि हाम्रो जीवन बेकार भयो, बेकार थियो, बेकार रूपमा हामीले गुजार्दै ल्यायौँ त्यो आदिमकालदेखि आजसम्म। र यही बेकार जीवनको स्पष्ट ऐना बनेको छ वृद्धावस्था। वृद्धावस्थाको जुन अशक्तता, जुन अपाङ्गता, जुन बेकारपन छ, यो निर्भरता बाल्यकालमा पनि छ। फेरि तर बाल्यकाल हाम्रो लागि इच्छाको, मोहको, अभिलाषाको बन्धनले गर्दा त्यो इच्छित रूपमा स्वीकार्य छ। उसलाई हामीले, त्यो आगन्तुकलाई हामीले ठिकसँग सम्मान गर्छौँ, यो पनि होइन। फेरि हाम्रो आफ्नो स्वार्थको कारण त्यो झेल्न हामी तयार छौँ, बाल्य निर्भरतालाई झेल्न तयार छौँ, त्यो पनि बिल्कुलै स्वार्थपूर्ण रूपले। उसमाथि हाम्रो स्वार्थ छ, उसमाथि हाम्रो इच्छा छ, यो फलिच्छा भन्दा बाहिर आएर हामीले सन्तानलाई, त्यो आगन्तुकलाई स्वागत गरेकै छैनौँ। त्यो विशुद्ध कार्य हामीले कहाँ छ हाम्रो? त्यो शुद्ध कार्य सन्तानको लागि कहीँ छैन। केवल स्वार्थ र इच्छा जनित रूपमा त्यो स्वीकार्य छ र यो स्वीकार्य पनि यही जीवनले गरिरहेको छ। त्यो इच्छा, त्यो आकाङ्क्षा, त्यो फलिच्छा जुन सन्तानमाथि थोपर्छौँ, त्यो जीवन पनि अपाङ्ग हो, अपूर्ण हो, अज्ञान हो। त्यो जीवनको पनि कुनै मूल्य छैन। अब यो कुनै मूल्य नभएको जीवनले बच्चाको निर्भरतालाई त उसले झेल्यो, इच्छाले, स्वार्थले, उसको अहङ्कार जोडिएकोले। फेरि तर बुढौलीमा जो छ उसको लागि इच्छा पनि बन्दैन,
अहंकार पनि जोडिँदैन, लोभ राख्न पनि पाएन, त्यहाँ छैन। अब उसले केही दिन सक्दैन, उ शारीरिक र बौद्धिक दुवै रूपमा शिथिल छ। अब उसको काम आउँदैन, त उसँग जे छ त्यो सम्पत्तिको आँखाले, त्यो स्वार्थको आँखाले हामीले उसँग खोज्न चाहन्छौँ, खोज्छौँ, त्यो आजको समाज हाम्रो आँखा अगाडि छ। सम्पत्ति, अंश, कुल धर्म, पुरुषको जुन पुस्ता छ, यसको जुन बन्धन छ, यसको बन्धनको व्यग्रतामा हामी बाँचिरहेका छौँ। अत यस्तो दुःखद स्थितिमा बुढौली आजको लागि, र यो हिजो पनि थियो, र यही बेकारको जीवन हामीले जिउँछौँ भने भोलि पनि यही अवस्थामा रहनेछ। वृद्धावस्था एउटा बोझ साबित रहन्छ। अत पहिला यसको हल गर्ने भनेको जीवनमा नै हो। यदि जीवनमा यस जीवनको मूल्य आयो भने, यस जीवनको जुन विकास हो त्यो विकास भयो भने वृद्धावस्था स्वाधीन छ, स्वैच्छिक छ, त्यो आफैमा पनि परम पूर्णताको भोगाइ छ, र अरूको लागि पनि परम उपयोगी छ। यहाँभन्दा उपयोगी अरू केही छैन। उसले वृद्ध अवस्थामा उसले जे दिनेछ, जुन सन्देश छाड्नेछ, जुन उसको शारीरिक परिपक्वता त्यहाँ रहनेछ, यसभन्दा कम उमेरको सबैको लागि परम उपयोगी रहनेछ। त्यहाँ बोझ रहने छैन, र त्यो सुखद स्थिति रहनेछ। जहाँ वृद्धावस्था छ त्यहाँ एक सुखद अवस्था रहनेछ, त्यहाँ एक पूर्ण अवस्था रहनेछ। त्यहाँ एक सन्तुलित सञ्चालन रहनेछ। र त्यो वृद्धावस्था भोग्नेको लागि पनि, र यसलाई उपयोग गर्नेको लागि पनि यहाँभन्दा मूल्यवान अरू कुनै चिज छैन जगतमा, किनकि त्यो जीवनको परिपक्वता त्यहाँबाट झल्किन्छ, जीवनको पूर्णता त्यहाँ हामी देख्नेछौँ, र त्यो जीवनको पूर्णतालाई देख्दै हामीले जीवनलाई पूर्ण गर्नतर्फ लाग्नेछौँ। यहाँभन्दा ठुलो अवसर, यहाँभन्दा ठुलो शिक्षा, यहाँभन्दा ठुलो ज्ञान, यहाँभन्दा ठुलो मार्गदर्शन अरू के हुनसक्छ? यदि फेरि जीवन बेकार भयो भने वृद्धावस्था बोझ नै हो, बोझ नै सत्य हो। आज जे भइरहेको छ त्यो सत्य हो। आज वृद्धावस्था जुन बेकार भएको छ, जुन बोझ भएको छ, यो त बिल्कुलै सत्य हो।
यसमाथि धर्म सम्प्रदायको पागलपनले जति चित्कार गरे पनि त्यो बाबुआमा भगवानको स्वरूप हुन्, यिनीहरूलाई मान भनेर जुन मान्यता लगाए पनि हाम्रो हात अगाडि, हाम्रो आँखा अगाडि छर्लङ्ग छ, त्यो लाग्नेवाला छैन, त्यो बेकार नै भएको हो, त्यो बेकार नै सत्य हो, त्यो बोझ नै सत्य हो, किनकि त्यससँग जीवन नै थिएन र उसमाथि जो आश्रित छ उसको पनि जीवन नै छैन, जो जीवन नै छैन त ऊ बेकार पर्ने नै भयो। जुन यहाँ इच्छाले उसमाथि पनि इच्छा लादिरहेको छ, यहाँ दुवैमा अहङ्कार छ भने यहाँ दोष कसैलाई छैन, उसैलाई दोष छ, उसले जीवनमा जीवन पाएन। उसले जीवन पाएको थियो तर उसले जीवन निभाएन, जीवनको जुन परिपूर्णता हो त्यो हासिल गरेन, उसको जीवन अपूर्ण भयो, असक्षम भयो। जीवनमा उसले बाहिरी सङ्घर्ष जेसुकै गरोस्, त्यो बाहिरी सङ्घर्षसँग यसको मूल्य छैन। जीवन यापनको लागि, सन्तानको गुजराको लागि उसले जे जति कार्य गरोस्, यसको मूल्य आउँदैन। अन्तिम मूल्य हो उसको चेतनाको, चेतन स्थितिको अन्तिम मूल्य हो मानवदेखि ईश्वरसम्मको विकासको, अन्तिम मूल्य हो उसको अन्तस्करणको, उसले लिएर जाने त्यही अन्तस्करण हो, त्यही आत्मा हो। उसको शरीर जब छुट्छ त उसले लिएर जाने जे हो त्यो नै विकृत भयो, विक्षिप्त भयो, अज्ञान रह्यो, तब वृद्धावस्था बेकार नै सत्य हो। त्यो बेकारपनालाई झेल, यसको अर्को उपाय छैन। यहाँ कोही मानवीय हृदयले त्यो बेकारको यन्त्रलाई थोरै सहयोग दिएछ भने ठिक छ, दिएन भने पनि, दिएन त बेकारको चिज नै हो, त्यो फ्याँकिने चिज नै हो, त्यो फ्याँकियो। ऊ 21 वर्षमै मरिसकेको हो, ऊ वृद्धावस्थामा जे झेलिरहेको छ त्यो बेकारको यन्त्र नै हो। ऊ मरिसकेको थियो 21 वर्षमै, 28 वर्षमै, यसभन्दा उता को जीवन त बेकारको जीवन। यदि त्यहाँसम्म जीवनको विकास भएन, त्यहाँसम्म मानवदेखि ईश्वरसम्मको विकास भएन भने त्यो बेकार यन्त्र नै हो, त्यो मरिसकेको लास नै हो। त त्यो लास वृद्धावस्थाको बेकारको बोझ बन्छ नै, त्यो गनाउँछ नै, यो सत्य हो। यो हिजो पनि सत्य थियो, आज पनि सत्य छ। र जीवन यदि हातमा आएन, यो जीवनको विकास हामीले पुरा गरेनौँ भने भोलि पनि यही सत्य हो। यसमाथि कुनै पनि मान्यता नराख। यो शब्द तितो लाग्नेछ तर सत्य यही हो, यो अप्रिय लाग्नेछ फेरि पनि सत्य यही हो, यो दुर्भाग्य लाग्नेछ मैले जे भनिरहेको छु त्यो संसारले दुर्भाग्य देख्नेछ फेरि पनि सत्य यही हो। तिमी मान या जान, अब मरणलाई लिऊ। वृद्धावस्था जति पूर्ण भोग थियो, अब मरण पनि यसैको सिलसिला हो, यो पनि चरम भोग नै हो। अब शरीर बिनाको भोग
यसको परम मूल्य त यसको वर्णन हुन सक्दैन, यसको व्याख्या हुन सक्दैन। त मृत्यु भएपछि के हुन्छ यो बडो रोचक छ, यो सबैले जान्नुपर्नेछ, यो शरीर छँदा नै जान्नुपर्नेछ। यदि जानिएन भने त्यो बेकारको जीवन हो, त्यो वृद्धावस्थामा पनि बेकार भयो, बोझ्ने भयो। मृत्युपछि पनि उसले जे लिएर जानेछ त्यो बोझ नै लिएर जानेछ, त्यो बेकारता लिएर जानेछ, त्यो बेकार बोझ नै उसले भोग्नेछ। शरीर छुट्नु यो सकिनु होइन, यो समाप्ति होइन, यो त सुरुवात हो। फेरि जब शरीर छुट्छ त जीवन सकियो होइन, सुरुवात भयो। शरीर छुट्यो त जीवन फेरि सुरुवात भयो। अर्को जन्म छ, अवश्य छ। अर्को जन्म नहुँदासम्म बिचमा जुन भोग छ त्यो यही जीवनको आर्जन नै त्यहाँ भोग गर्ने हो। अब यो आर्जन के हो, यो भोग के हो, यो शरीर छँदा नै जान्न सकिन्छ, जान्नुपर्छ। यो आजको मानिसले जान्न नै नसकिने सत्य भनेर मान्दछ, यो जति झूठ अरू केही पनि छैन। आजको मानिसले यो मान्दछ कि मृत्युलाई जान्न सकिँदैन, शरीर छुटेपछि के हुन्छ त्यो जान्न सकिँदैन भन्ने मान्दछ। योभन्दा झुठो मान्यता अरू केही पनि छ, यो गलत मान्न, यो मान्यताबाट बाहिर हो, यो नमान। यो जान्न सकिन्छ, शरीर छँदा नै जान्न सकिन्छ, शरीर छँदा नै जान्ने हो। जब यो जानिन्छ तब नै जीवनको पूर्णता हुन्छ। जीवनको विकासको पूर्णता भनेको मृत्युपछिको अवस्था पनि बोध हुनु हो, त्यसलाई पनि भोग्नु हो, त्यो पनि ज्ञात हुनु हो। मृत्युपछि के हुन्छ भनेर जब हामीले जान्दछौँ, भोग्दछौँ, जीवन छँदै उमेरमै 28 वर्षभन्दा तलै 21 वर्षमै यो जान्नुपर्ने हुन्छ। यो क्षमता, यो जान्ने क्षमता 21-28 बिचमा नै छ, अझ तलै छ। यसको हाराहारीमा जान्नै पर्छ। परिस्थितिको अनुकूलता थियो थिएन यसलाई दोष दिन मिल्ने छैन। जीवन पूर्ण त सुजिम्मेवार छ। जब बुद्धि हातमा आउँछ, जब 12-14 वर्ष मानिसले जिउँछ, तब उस पूर्ण रूपमा सुजिम्मेवार छ र उसले जीवनको विकास गर्नै पर्नेछ। यदि जीवनको विकास भएन भने यो बेकारता जुन वृद्धावस्थामा झेल्नुपर्नेछ, यो त हाम्रो आँखामै छ। योभन्दा अझ नारकीय जीवन शरीर छुटेपछि पनि भोग्नुपर्ने हुन्छ, त्यो पनि जीवनकै एक भाग हो। त्यो यस्तो भाग हो जुन वृद्धावस्थाको असक्ततामा थियौँ त्यहाँ पनि पूर्ण। अब त्यहाँ कुनै उपाय छैन, त्यहाँ बदलिने कुनै उपाय छैन। त्यहाँ मानवदेखि ईश्वरसम्म जाने सिँढी अब त्यहाँ चल्दै नै हो। त्यहाँ केवल झेल्ने मात्र हो, भोग्ने मात्र हो, त्यो स्थिति भोग्ने मात्र हो। त्यहाँ बदलिने कुनै उपाय छैन। अतः त्यहाँ जुन स्थिति भोग्नुपर्छ त्यो नारकीय नहोस् त यही जीवनमा सचेत हौ। जब बुद्धि हातमा छ यही अवस्थामा सचेत हौ र ताकि वृद्ध अवस्थामा त्यो बेकारता त्यो बोझ बन्न नपरोस्।
र वृद्धावस्था स्वैच्छिक स्वतन्त्र र परम भोग आफ्नो लागि र परम उपयोग सबैको लागि बन्नको लागि जीवन छँदा नै उमेर छँदा नै जीवनलाई देखौँ जानौँ र मृत्युपछि के हुन्छ त्यो पनि देखौँ जानौँ भोगौँ। यही हो जीवनको पूर्णता, यही भोगाइसँगै वृद्धावस्थामा जे आउँछ त्यो परम आनन्दको हो, त्यो परम शान्तिको हो, त्यो परम स्वर्गीयताको हो। आजको लागि यति नै।